सम्झिनुस् कतै तपाईले आफ्नो पासवर्ड 1 2 3 4 5 अथवा PASSWRD त राख्नु भएको छैन। A for authentication, password, two factor authentication, biometrics। यो वर्ड तपाईले डेफिनेटली सुन्नु भएको छ र सुन्नु भएको छ भने यो भिडियो तपाईहरुकै लागि हो। अब कुरा गरौँ पासवर्डको। दिस इज द फर्स्ट लेयर अफ सेक्युरिटी। र सम्झिनुस् कतै तपाईले आफ्नो पासवर्ड 1 2 3 4 5 अथवा PASSWRD त राख्नु भएको छैन। यदि छ भने तुरुन्त चेन्ज गर्नुहोस्। लेट्स टक अबाउट बायोमेट्रिक्स। हामी सबैलाई थाहा छ मान्छेको शरीरको बनावट र हातको रेखाहरू युनिक हुन्छ र यो युनिक भ्यालुलाई क्यारी गरेर अथेन्टिकेसन गर्ने मेकानिजमलाई तपाईको बायोमेट्रिक्स भन्दछ। टकिङ अबाउट टु फ्याक्टर अथेन्टिकेसन। जस्तै हाम्रो अनलाइन अकाउन्ट अथवा एप्लिकेसनमा तपाईको दुईचोटी अथेन्टिकेट गराउँछ भने त्यसलाई हामी टु फ्याक्टर अथेन्टिकेसन भन्दछौँ। जस्तै तपाईले कुनै पनि अनलाइन अकाउन्टमा पासवर्ड हानिसकेपछि त्यो पासवर्ड हान्ने आधिकारिक व्यक्ति तपाई नै हो भनेर तपाईको मोबाइलमा ओटीपी आउँछ र ओटीपी हानिसकेपछि मात्रै अथेन्टिकेट हुन्छ भने त्यसलाई टु फ्याक्टर अथेन्टिकेसन भन्दछ। ए फर अथेन्टिकेसन त हामीले बुझिहाल्यौं। बी फर वाट? आफ्नो गेस कमेन्टमा लेख्नुहोस् र D5 नेटको द अल्टिमेट गेमर प्याकेजको 1 इयरको सब्स्क्रिप्सन जित्नुहोस्।